ग्लोसो होइन पर्यो आऊ आऊ ए एक किलोको हो आऊ ए ए अहिले बढ्यो है साइज डेन्जर त खेलिहाल्छ नि ल यस काला जाइज कस्तो बसेको इन्डिकेटर खतरा होइन यो हो नि त हिजो त क्या कुदाएको क्या माटो नि त्यो मेरो इन्डिकेटर त या त्यही झल्कोले आइदिएको नि फेरि लाग्छ लाग्छ उनीहरू के इन्डिकेटर उनीहरू लेखेलेको हो माछा त्यता उफ्रिन्छ तर यस्तो हो कि यो झाडीतिर खेल्नुपर्छ क्या यो त झाडीतिरकोले खान्छ यस्तो उफङ्गमा त खान्न क्या उफङ्गमा यस्तो खेल्छ कि खान्न डराउँछ कि फेरि अहिले यतिखेरको माछा हामीलाई देख्छ नि त त्यसले त भित्रबाट डराउँछ कि रहरै लगाइसक्यो झड्का होइन बाटो यहीँ लिएर खेल्ने अब ल है अब खान्छ है अब भाइलाई पाँचवटा गयो कि मलाई पाँचवटा लैजाउँ आधा आधा किलो होइन आधा आधा किलो हो आधा किलो बढी हुन्छ अहिले लेउमा पर्न थालेपछि त नन स्टप अखेर हेर नजिक भयो त्यसका टुप्पी खाइ खा बल्ल सुरु भयो अब यो खोज्नु मात्रै हेर कस्तो चिसिक चिसी मात्रै गरेछ त मेरो पनि त्यस्तै गरिरहेको है यसका टुपी अब चाहिँ होला जस्तो छ ए ऊ खुरी सानो सानो रहेछ कति धेरै आयो तिनीहरूको झुल सोड्ने बाटी हो क्या त्यो त अब त्यो त त्यही कुना कुना सोड्ला खायो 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 सानो रहेछ है यस्तो सानो खाने यार एउटैले तर उता ठुङ्गै खायो त्यही एउटै रहेछ क्या टुक्ने ए खाने त्यसको माटोलाई सातो निकाल्छ भनेको त यतै पो आइपुग आयो त्यसलाई झस्काइदिने हो क्या गरिनु मजै हुन्छ तर पाइरहेछ हो त्यो चाहिँ खाएँ मिठो खाएँ टक्नेलाई हेत पुगेन लेऊ अलि मन पराएन जस्तो छ यसले यो त दिपाङ कुलोमा खोजेर आएको क्या हामी तल कुलोमा माछै देखेछ यत्रो यत्रो रहेछ फिलिक फिलिक गरेछ त्यहाँ यस किन ठुङ्गेन त अहिले सानो एउटै घुमिरहेको होला नि त्यहाँ एउटाले यता चख्ने उता छ इन्डिकेटर हान्दाखेरि होइन हेर्दा हेर्दा आँखै गुल्छ या अब त अलिक धागो मोटो भएछ माटो अहिले पुगेन के कहाँ कुद्दाखेरि यार यसका भाइ त्यता नि खान्छ कि ल खा कति ठुलो रहेछ या कति ठुलो रहेछ नि माछा नि त्यही भएर दुःख के वान पिस यसका बाजे
बुनी गरे उद्घाटन भयो कति ठुलो माछा पनि यार हेर हिजो यहीँबाट हो क्या मैले उद्घाटन गरेर उद्घाटन यसो जुन लिएको पनि मन पर्दो रहेछ ल बाँधे पनि हुन्छ हुन त बस्ने कुरै नरहेछ क्या एक ठाउँमा परेपछि त फेरि यस्तो नि पारा त ढुङ्गा राखेर बसेको बस्यो नि फेरि बाल्टी ल्याउने भनेको बिर्सेछ आज बस्नु बुढी बजार नजिक जस्तो लाग्छ तर टाढै हुने पनि हामी अब बुढी बजार आएर युटर्न गर्नुपर्छ तपाईँहरू त्यहाँबाट सिधै भयो नि भोलि गरेँ है अब यसो बसेर खेलिन्छ है भन्न सुरुवात गरेँ मजा आयो यो त धेरै सानो आयो नि आज त यार अलि ठुलै थियो अलि ठुलो धेरै होइन अलि ठुलो त्यही भएर हो क्या यो ऊ भएको पिलिपिली हान्छ नि यो फिस्टै हो क्या त्यही एउटा होला कि खेर तिनटैको चाख्ने त्यही हो कि ल त्यही एउटै रहेछ मरो त त्यसका बाजे त्यसको साथी मरेछ क्या होला त्योभन्दा ठुलो आएको छ कि अहिले त है साइज बढ्नु कहाँ छ झन् रडै हल्लाउन नसक्ने मुख त्यो बस सक्यो त्यसको बल ए यता पनि धागो रहेछ क्या यहाँ त्यो धागोमाथि चढेर राख्यो क्या मेरो ल माछा दगुडेर के गर्ने खान्छ पर्दैन परे पनि कत्रो ठुलो पऱ्यो यहाँ अब चाहिँ पर्छ खान्छ अब ल अब चाहिँ पर्छ क्या एउटा त परि भ्यायो यसका टुप्पी हातमा लिँदा नखाने यार या हातमा लिएन खान्छ फेरि यार यसका ल भन्नु कति ठुलो आ भनेको माछा पनि झाडी मात्रै आउँछ त ऊ खाएको कि झडेको यो भाँडा अब जम्बु हाल्छु ल अब यो हाल्छु म त्यसलाई ऊ ल स्याबास हातमा नराखेँ ल यस्तो मिठो ठुङ्गिएर म यता हेरेको त भित्रै डुबाइ थियो कान्छ आयो एक किलोको आयो आज यही छ क्या साइज आपु यही साइज आयो त कान्छ मास्टर फिस मास्टर फिस आइज भाइ यसको दाई भाइहरू छैन भाइ त चाहियो दाई त छैन क्या हो कान्छ अझै साइज बढेर आएको ठिक्का बढ्नु कहाँ छ घटेर आउँछ यार अब स्ट्यान्डमा बान्ने हो त्यो कुनामा कहाँ
तो कुना कुना हेरे न त्यो चाहिँ अब त्यो त्यो पढ्ने खाली हैन के त्यो त मान्छेले छल्ने खाली हो त्यो माछाले पढ्ने भयो त माछा त यही हो कि घाँस भित्र खेल्नेहरूले खाने हो कि र अहिले अलि अगाडि जान्छ हो त्यसैको सिधा हो माछा छैन आएछ नि त्यहाँ मेरो मात्रै खाइरहेको छ फेरि मेरो मात्रै खाइरहेको छ क्या त्यत्रो तिनवटा बल्छी छ त्यहाँ त्यहाँ यो पनि यस्तै हुन्छ क्या ओ खायो है ल ठोक्यो ठोक्यो अब खान्छु खाइ खाइरहेछ त्यो छ छ त्यहाँ छ छ मुखमै छ ऊ खाइरहेछ क्या अरे यत्रो यत्रो रहेछ माछा नि साइज आरो ठुलो भयो कि काँडा ठुलो हो काँडा कत्रो कत्रो छ ठिकै रहेछ त मेरो त्योभन्दा ठुलो छ झन् क्या मिठो खाएको छ बल्ल बल्ल पल्केको छ यो ठाउँमा लस होइन पऱ्यो कान्छु पऱ्यो आऊ आऊ ए एक किलोको हो बाबु ए अहिले बढ्यो है साइज ए च्यातिएको यार कति थोरै खाएको खाना पनि थ्री किलो भयो है तिन किलो भयो धेरै न होइन तिन किलो त भइसक्यो ल तिन किलो भयो कान्छ केही छैन तपाईँको चाहिँ खत्रै तानिसक्यो रे होइन खाइरहेको छ ठाउँमा हान्दा नि मुख्य ठाउँमा नाटकै बढी जस्तो के यो एउटै ठाउँमा हुन्छ नाटक नै यस्तो आएपछि भइहाल्यो नि त चाक ठडाइ ठडाइ हान्छ त अझ यार न कान्छ तिम्रो माछासँग त है माछैसँग त तिमीले ए कतिजना आइरहेको आइरहेछ भन्नु यति त भाइ पहिला भन्नुभयो भने त पहिला आएको के हो आज यहाँ लेखेछ ऊ कान्छाले पराएको छैन मेरो ए सिजनमा त भन्नै पर्दैन ठुलो आयो त थुक्का घर जाम भनेर प्याक गर्न लागेको त के को ठुलो आउने हो घर जाने एउटा थपियो अब धेरै लोभ गर्ने हुन्न साइजको आएछ अब के हेर्नु घर चल्ने हो ल र माछा निकाल्यो पुग्छ आजलाई धेरै मार्नु हुन्न एक किलो भयो नि त्यसलाई निकाल माछाले माथि निकाल राइट खोजेको हो अझै राइट ह्यान्डल हेरेको अहिले समयको आयो घाइ त्यही हो ठुलो त जिउँदैछ त अनि काप काप गरेर छ त्यसलाई त्यसको काप काप बनाउने घरमा गएर त्यसलाई अब त्यहाँ खाइरहेको छ क्या